कर्ताहरू ब्रोकर कार्यालयहरूमा आएर कारोबार बन्द गराउने काम गरिरहेका छन्। आज बिहान 10 बजे नेपालभित्रपत्र बोर्डमा गएर त्यहाँ कार्यक्रम गर्ने कार्यक्रम थियो र लगानीकर्ताहरू त्यहाँ पुगे। 10 मिनट त्यहाँ कार्यक्रम गरिसकेपछि फेरि सबैले आफू लगानी गर्ने ब्रोकरकोमा पुग्ने र त्यहाँ कारोबार बन्द गराउने, जुन हिजो पनि कारोबार बन्द भएको थियो आजलाई त्यसैलाई निरन्तरता दिने भनेर लगानीकर्ताहरू आफ्नो आफ्नो ब्रोकर कार्यालयमा पुगेका छन् र केही लगानीकर्ताहरू ब्रोकर नम्बर 50 जो ब्रोकर एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई पनि आग्रह गर्ने र सबै ब्रोकरहरूबाट कारोबार बन्द गराई लगानीकर्ताहरूलाई सहयोग गर्न आग्रह गर्ने भनेर चाहिँ यहाँ ब्रोकर नम्बर 50 आइरहनु भएको छ। हामीसँग केही लगानीकर्ता साथीहरू पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। आजको कार्यक्रम चाहिँ के छ तपाईँहरूको आन्दोलन? आजको कार्यक्रम हाम्रो हिजोको कार्यक्रमको निरन्तरता हो र हामी चाहे हिजो जस्तै आज पनि कारोबार हुन दिँदैनौँ कुनै पनि हालतमा। आज हामी बिहान हाम्रो 7 को कार्यक्रम थियो, 7 मा गएर हामी आधा घन्टा करिब त्यहाँ धरना दियौँ, त्यहाँ अलिकति भाषणबाजी पनि गऱ्यौँ। त्यसपछि रेवत सरहरू, निरज गिरी सरहरूलाई भेटेर उहाँहरूले सबै कुराहरू कन्भिन्स गरेर हामी चाहिँ ब्रोकर नम्बर 50 आयौँ र अब हामी ब्रोकरमा घुमेर हामी चाहिँ यही हो, अहिलेसम्म केही कारोबार भएको छैन जस्तो लाग्छ भने हुन पनि हुँदैन। किनभने यो पुँजी बजारलाई ध्वस्त पार्ने जुन एउटा सरकारको नीति आयो त्यो पनि के भन्दाखेरि लसमा होइन, यो क्यापिटल गेन, सिजिटी उहाँले भनिराख्नु भएको छ क्यापिटल गेन ट्याक्स भनेर, हामी यसलाई के भनिरहेको छौँ भने क्यापिटल लस ट्याक्स हो। उहाँले चाहिँ लस लगानीकर्तालाई घाटा हुन्छ भने पनि कर तिर्नुपर्छ भन्ने भएको भएर चाहिँ यति यसरी आन्दोलनमा आउनु परेको हो। हामीले यस कसरी बुझ्नुहोस् भने उहाँले चाहिँ 5% क्यापिटल गेन ट्याक्सले 7.5% गर्नुभयो, 2.5% मात्र बढेको देखियो यसो भन्दाखेरि होइन, तर समग्र रूपमा 50% बढेको थियो। 5% 2.5 भन्दा 50% भयो नि त होइन, 50% बढेको हो। त्यो पनि हामी लगानीकर्ता साथीहरूले अझ यसलाई कसरी भन्यो भने हुस्की चुरोट सिगरेटहरूमा कहीँ पनि त्यति बढे छैन। हाम्रो लगानीकर्ता साथीहरू पुँजी बजारमा हामी यत्रो चर्को कमिसन किन्दा बेच्दा तिर्दा त्यसबाट सिडिएस 7 FCA र यो ब्रोकरहरू सबैको त्यत्रो कमाइ भइरहेको छ, हामी तिरिरहेछौँ। सार कन्ट्रीको सबभन्दा महँगो, एसियाको महँगो र वर्ल्डकै महँगो कमिसन गर्छ, त्यो पनि हामी तिरिरहेछौँ। त्यसपछि अहिले पुँजी बजारमा ब्रोकरहरूले भ्याट छुट गरिदिनु भयो, त्यत्रो भ्याट लागेको त्यही आन्तरिक राजस्व, त्यो चिठी काटेको तपाईँको महालेखाले बेरुजी निकालेको त्यो छुट गरिदिनु भयो, हामीलाई चाहिँ 7.5% गरिदिनु भयो। त्यो पनि हामी के लगानीकर्ता साथीहरू गाई जस्तो सोझौँ। हामी व्यापारीहरूले के भन्यो भने राज्यको एउटा दायित्व बढेछ होइन, देश संहितामा गयो, देश प्रदेशमा 77 जिल्ला भयो, 7 प्रदेश भयो, बजेट पाकार बढ्यो, बजेट पाकार बढेपछि के भयो भन्दाखेरि हाम्रो पनि दायित्व हुन्छ, हामी हेल्प गरौँ भनेर हामी हेल्प गऱ्यौँ। उहाँले चाहिँ यो जुन एउटा लिएर आउनुभयो 2058 सालको सिमसिम बाजे पालोको 17 वर्ष अगाडि, अहिले 2075 छौँ, त्यो काम त लुकेको लुकाएको चिजहरू जबरजस्ती ल्याएर लाग्न खोज्नु भयो। यो रियलमा भन्यो भने राजस्व आन्तरिक शाखाको व्यक्तिहरूले पनि राम्रोगरी थाहा छैन, अर्थमन्त्रीले पनि राम्ररी थाहा छैन। उहाँले एउटा इन्टरभ्यूमा भन्नुभयो यो अलिकति गलत छ, म छिट्टै सुधार्छु भनेर होइन भन्नुभयो उहाँले, तर उहाँले के गर्नु एउटा आयोग गठन गरेर 15 दिनको समय लिएर लगानीकर्ता रमझुम उधारो फेरि दिन खोज्नु। अब तपाईँहरूको यो आन्दोलन कहिलेसम्म रहन्छ के भएपछि? हाम्रो त हेर्नुहोस् 5 मिनटमा कुरा हुन्छ, 5 मिनटमा हामी आन्दोलन फिर्ता लिन्छौँ। उहाँले यो लागु गरेपछि फिर्ता लिइदियोस्, के विद्यार्थी के तपाईँको यो गृहिणीहरू होइन, सरकारी इम्प्लोइहरू, पब्लिक इम्प्लोइहरू, ब्याङ्क पुलिस आदि सबैले लगानी गरेको छ। लगानीकर्ताहरू निकै उत्साहित लगानीकर्ता सङ्घका अध्यक्ष छोटो कुरा गर्नु, छोटोमा बताइदिनुहोस् कहिलेसम्म हुन्छ?
हामी चाहिँ राज्यलाई ट्याक्स तिरेन भने हाम्रो कुनै पनि माग पनि छैन, आज पनि होइन। यो आन्दोलन चाहिँ राज्यलाई बढीभन्दा बढी ट्याक्स तिर्ने नै हो, तिर्ने भन्ने नै हो। किन भन्दा हामी मात्रै यस्तो निकाय हो, अब 75-76 बजेटमा सबैभन्दा बढी पुँजीगत लाभ गरिएको छ, हाम्रो जहाँ 50% लाभ बढाइएको छ, तथापि त्यस विषयलाई पनि हामीले स्वस्थ स्वीकार गऱ्यौँ। अहिले एकाएक के भयो भन्दाखेरि घाटामा पनि तिमीहरूले कर तिर्नुपर्छ भन्ने जुन सरकारको परिपत्रको मनसाय थियो, त्यो परिपत्रको मनसायको विरुद्ध जानु पऱ्यो। हस् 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 धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष अमित प्रसाद पौडेल। लगानीकर्ताहरूलाई सरकारले आज दिउँसो वार्तामा बोलाएको भन्ने कुरा पनि भर्खर बुझिएको छ, र वार्तामा लगानीकर्ता सङ्घका प्रतिनिधिहरू जाने र सरकारसँग सम्झौता गरेर अनि कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा कुरा गर्ने और कुछ।